भ्रष्टाचार र तस्करी विरुद्ध जेहाद छेडिएको छ। फाइल अझै खुल्दै जानेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सुन तस्करी प्रकरणमा 18 जना आरोपीलाई थप 15 दिन हिरासतमा राख्न अनुमति। उच्च सुरक्षा निगरानी हुने क्षेत्रमै सुन तस्करको रजगज। सुन तस्करी प्रकरणमा सुन गाल्ने फ्याक्ट्रीमा प्रहरीको छापा। 100 होइन 1000 किलो सुन गलाइएको आशंका। अडकियाको कारखानामा छाडेर घरमा हानियो छापा। राजेन्द्र लिङदेललाई प्रधानमन्त्री प्रचण्ड देउबाले गरे सत्ता सहकार्यको प्रस्ताव। राप्रपा मनाउन नसकेपछि प्रधानमन्त्री प्रचण्डले भने सभामुखले राजीनामा गर्नुपर्ने भयो। नयाँ प्रधान न्यायाधीश नियुक्त गर्न चाँडै संवैधानिक परिषद बैठकको बोलाउने 3 नेताहरूबीच सहमति। सुन काण्डबारे समिति गठनको एजेन्डामा नेकपा एमाले सफल। सत्तापक्षले पनि दियो साथ। लेखा समितिमा प्रवेश गरियो सुन तस्करी प्रकरण छानबिन समिति गठनका लागि सरकारको ध्यान आकर्षण। सुन तस्करीको कनेक्सन माओवादी केन्द्रका नेतासम्म अनुसन्धान अवरुद्ध हुने खतरा। मिटर ब्याज सम्बन्धी 2520 उजुरीमा मिलापत्र। थाइल्यान्ड र म्यानमारमा रोजगारीमा जानु अघि नेपाली दूतावासमा सम्पर्क गर्न परराष्ट्र मन्त्रालयको आग्रह। साइकल यात्रीलाई मुक्का हानेर ढाल्ने आयुष विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालत पुगेका 3 मुद्दाका 2 आदेश जसले अन्यलाई आउने बाटो रोक्यो। राप्रपाको पार्टी कार्यालय भत्काउने काठमाडौँ महानगरपालिकाको तीव्र तयारी। गौर हत्याकाण्डका दोषीलाई कारबाहीको माग गर्दै रौतहटमा हिजो प्रदर्शन। 2074 सालको मतको सदुपयोग गरेको भए 2079 सालमा कम्युनिस्ट पार्टीको 2/3 भन्दा बढी सिट आउने अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। समाजवादी मोर्चामा आबद्ध हुन सबै पार्टीलाई माधव कुमार नेपालको आग्रह। नेपाली उत्पादन नेपाली जहाजबाटै विदेश निर्यात गरिने मन्त्री सुधन किराँतीको भनाई। रौतहटमा युवकमाथि भाला प्रहार, 1 जना पक्राउ। 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङ नेपालमा चिनिया गिरोह भित्राउने मुख्य नाइके भएको खुलासा। सङ्घीय शिक्षा ऐन भोलि मङ्गलबार मन्त्री परिषदबाट पारित गरेर सदनमा पठाइने प्रधानमन्त्री प्रचण्डको घोषणा। विश्वप्रकाश शर्मालाई प्रदीप ग्यावालीको जवाब। भ्रष्टाचारमा दामिएका नेताहरूलाई निलम्बन गर्नुस् भनेर खै भन्न सकेको। शेयर बजार घट्ने क्रम रोकिएन। 2.5 अर्बमा समेटियो कारोबार। र पाकिस्तानमा राजनीतिक सभास्थलमा बम विस्फोट हुँदा कम्तीमा 40 जनाको मृत्यु। भारतको चामल निर्यात प्रतिबन्धले झस्कियो सरकार। गोदामहरू भर्ने गर्यो निर्णय। हवाई टिकटमा भ्याट लगाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। नयाँ जहाज छिट्टै आउँछ तर कमिसन आउँदैन भन्दै मन्त्री सुधन किराँतीको निकै बोल्ड घोषणा। 4वटा प्रदेशमा बिहानैदेखि वर्षा। सडक तथा हवाई यातायात सेवा प्रभावित हुन सक्ने। रुकुममा पहिरो खस्दा 2 जनाको मृत्यु, 1 जना घाइते। निर्वाचन आयोगको निर्णय विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पुगे अदालत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन करिब 100 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 18 आरोपितलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न उच्च अदालत पाटनले अनुमति दिएको छ। आइतबार म्याद थपका लागि एकसाथ 18 जनालाई अदालतमा उपस्थित गराइएको थियो। सुरुमा पक्राउ परेकालाई 10 दिन हिरासतमा राख्न अनुमति दिएको राजस्व अनुसन्धान विभागले पछि उनीहरूसँगै म्याद सकिने गरी अन्यको पनि म्याद थप गराएको हो। आइतबार पक्राउ परेका सबैलाई 15 दिन हिरासतमा राख्न अनुमति दिएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कटोलले जानकारी दिएका छन्। सुन तस्करी प्रकरणमा आइतबार पक्राउ परेका तिब्बतीय मुलुकका बेल्जियन नागरिक दावा छिरिङ पक्राउ परेका थिए। करिब 100 किलो सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागको टोलीले साउन 2 गते 5 जनालाई पक्राउ गरेको थियो। सुरुमा पक्राउ पर्नेमा ट्याक्सी चालक अशोक लामा र भन्सार एजेन्ट राजेन्द्र राई समेत रहेका थिए। त्यस लगत्तै रेडी ट्रेडरका सञ्चालक दिलीप भुजेल, दिलीपका मामा रामकुमार भुजेल र दिलीपलाई
कम्पनी खोल्न लगाउने हर्कराज राई पक्राउ परेका हुन्। भोलिपल्ट तिब्बतियन मुलुकका भारतीय नागरिक थुप्देन छिरिङ पक्राउ परेका थिए। सुन तस्करी प्रकरणमा संलग्नहरू पक्राउ परेको थाहा पाएपछि नेपालबाट भाग्न लागेका चिनिया नागरिक जियाङ लिन साउन 4 गते विमानस्थलबाटै पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, सुन तस्करी प्रकरणमा 18 जना आरोपितलाई थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको छ। दर्शकबिन, यता सुन तस्करको कनेक्सन माओवादी केन्द्रका निकै शीर्ष नेताहरूसम्म नि पुगेको देखिएको छ। अनुसन्धान अवरुद्ध हुने खतरा बढेको छ। राजस्व अनुसन्धान विभागले 100 किलो सुन तस्करी प्रकरणमा आइतबार दावा छिरिङलाई पक्राउ गरेसँगै यो प्रकरणमा राजनीतिक संलग्नता देखिएको छ। दावा पक्राउ परेसँगै अनुसन्धानलाई फराकिलो बनाउन सकी यसको राजनीतिक लगायत सम्पूर्ण जालो पत्ता लाग्न सक्ने र अनुसन्धान टुङ्गोमा पुग्न सक्ने विश्वास व्यक्त गरिएको छ। तर यो प्रकरणमा सत्तारूढ दल माओवादी केन्द्रकै नेताहरूको संलग्नता देखिएकाले अनुसन्धान अवरुद्ध हुने खतरा समेत बढेको छ। सुन तस्करीको आरोपमा ठमेलबाट पक्राउ परेका दावा चिनिया आपराधिक गिरोहलाई नेपालभित्र आएर कारोबार गराउने एजेन्ट भएको स्रोतको दाबी रहेको छ। उनको कनेक्सन माओवादी केन्द्रका नेतासँग देखिएको छ। राजस्व अनुसन्धान विभागका अधिकृतहरूले दावा सुन तस्करीमा संलग्न भएको यथेष्ट प्रमाणहरू फेला पारेकाले पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको जानकारी दिएका छन्। दावा चिनिया मूलका भए पनि उनीसँग नेपाली नागरिकता समेत रहेको बताइएको छ। विभागका एक अनुसन्धान अधिकृतले पक्राउ परेका दावा सुन तस्करी प्रकरणमा गिरोहका प्रमुख मध्येका एक सदस्य रहेको हुन सक्ने बताएका छन्। उनीसँगै सुन तस्करीको आरोपमा पक्राउ पर्नेको संख्या 18 पुगेको छ। हालसम्म पक्राउ पर्नेहरूमा भरिया तथा सहयोगी मात्रै थिए, तर आइतबार दावा पक्राउ परेसँगै यस प्रकरणका योजनाकार मध्येका एक पक्राउ परेका हुन सक्ने विश्वास अधिकारीहरूले दिएका छन्। दर्शकबिन, यता उच्च सुरक्षा निगरानी भएको क्षेत्रमै सुन तस्करले रजगज गरेको देखिएको छ। दर्शक महानुभावहरू, सुरक्षा निकायको उच्च निगरानीमा रहने संवेदनशील क्षेत्रमै चिनिया तस्करहरूले गोदाम राखेर सुन ओसार पसारको काम गर्दा समेत तत्काल थाहा नपाउनेले नेपालको राज्य प्रणालीलाई तस्करले हदैसम्म हेपेको व्यवहार पुष्टि भएको छ। महानगरीय प्रहरी वृत्त लैनचौर सोह्रखुट्टेबाट 30 मिटर चोकतिर अगाडि बढेपछि दायाँतर्फ बिजुलीको पोल छ। पोलमा महानगरीय प्रहरी कार्यालय रानीपोखरी देखिने गरी जोडिएको सिसी क्यामेरा छ। यो क्यामेराले सिङ्गो सोह्रखुट्टे चोकको गतिविधि देख्छ। क्यामेरा भएको पोलबाट 500 मिटर पश्चिमतर्फ ढल्कु जाने बाटोमा अर्को सिसी क्यामेरा छ। चोकबाट बालाजुतर्फ लाग्ने मोडमै फेरि अर्को सिसी क्यामेरा छ। त्यो क्यामेराले सोह्रखुट्टेबाट कुमारी क्लबतर्फ जाने बाटो, बालाजुतर्फ जाने अनि ठमेलतर्फ लाग्ने बाटो गतिविधि देखिन्छ। सोह्रखुट्टे चोकमा रहेको यो तेस्रो क्यामेरा रहेको हो। यिनै सिसी क्यामेराबाट कैद हुँदै कुमारी क्लबतर्फ चोकबाट उत्तरतर्फ मैपी जाने बाटो अगाडि बढ्दछ। बायाँतर्फको तेस्रो बिजुली पोलको पोलमा अर्को सिसी क्यामेरा छ, जसले कुमारी क्लबबाट चोकतर्फ आउनेका गतिविधिको रेकर्डमा राख्छ। बिजुलीको यही पोलबाट थप तेस्रो पोलमा अर्को क्यामेरा छ, जसबाट कुमारी क्लबतर्फको चोक र गतिविधि देखिन्छ। तर अचम्म के छ भने यही दुई पोल पोलको बीचमा रहेको सडक छेउमै सटरमा चिनिया तस्करहरूले ब्रेक सु गाल्ने र सुन छान्ने गोदाम राखेका थिए। सुन गोदाम सोह्रखुट्टे प्रहरी वृत्तबाट मुस्किलले 500 मिटर टाढाको दूरीमा रहेको छ। दर्शकबिन, असार अन्तिम सातादेखि भाडामा लगाइएको मूल सडकको सटरमा हङकङबाट नेपाल भित्राइएको 1100 थान बढी ब्रेक सुबाट अनुमानित करिब 700 केजी सुन छुट्याइएको र अन्यत्रै पठाइसकिएको पाइएको राजस्व अनुसन्धान विभागले जनाएको छ। साउन 2 गते विमानस्थल भन्सार परिसरबाट 100 किलो सुन समातिएर यताका केही दिनमा सो कार्य भएको अनुमान लगाइएको छ। प्रधानमन्त्री कार्यालय मातहतको राजस्व अनुसन्धान विभागले विमानस्थल भन्सार र प्रहरी प्रशासनको सामुन्नेमा 100 किलो सुन समातिएको केही दिन यता गरेका विभिन्न अपरेसनमा उपलब्ध प्रमाणले प्रहरीको नाकै मुनि चिनिया तस्कर समूहले आफ्ना गतिविधि गरेको देखिएको छ। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने भ्रष्टाचार र तस्करी विरुद्ध जहेदा छेडिएको छ, फाइल अझै खुल्दै जानेवाला छन् भन्दै प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र तस्कर विरुद्ध जहेदा छेडिएको भन्दै थप फाइल खोल्ने बताएका छन्। आइतबार काठमाडौँमा समाजवादी मोर्चाले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले राज्यको सम्पत्ति दोहन गर्ने विरुद्ध थप आक्रामक हुने बताएका छन्। यो सरकार भ्रष्टाचार विरुद्धको अभियानमा छ। राज्यको सम्पत्तिमाथि दोहन गर्ने क्रमलाई हामी परास्त गर्न चाहन्छौँ।
भ्रष्टाचार र तस्कर विरुद्ध जहेदा छेडिएको छ। यो कदम रोकिनेवाला छैन, निरन्तर अगाडि बढ्दछ। प्रधानमन्त्री प्रचण्डले भने समाजवादको आधार निर्माण गर्न र समृद्ध नेपालको लागि जनताले यो लडाईँ जित्नै पर्छ। यो कुनै आवेग र राजनीतिक स्टन्टको कुरा होइन, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नेपाली जनताको हितको निमित्त चालिएको कदम हो। जनताको सपना साकार पार्ने लडाईँ हो। आउने दिनहरूमा अझ फाइल खुल्दै जानेछन्, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रचण्डले यो लडाईँमा आम जनता, विद्यार्थी र युवाहरूको पनि साथ र समर्थन आवश्यक रहेको बताउँदै विद्यार्थी साथीहरूले पनि समर्थन गर्नुहोला, आम जनता पनि साथमा भएपछि यो ब्याटल हामी जित्नेछौँ। प्रचण्डले भने मोर्चालाई अपिल, यो ब्याटल हामीले जित्नै पर्दछ। एउटै उद्देश्यप्रति समर्पित भएर लागेपछि परिकल्पनालाई साकार पार्न सबैको साथ अनिवार्य आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता राप्रपा मनाउनको लागि कोशी प्रदेशमा नेकपा माओवादी केन्द्रले केन्द्रैदेखि निकै ठुलो कोसिस गरिरहेको छ। नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले पनि कोसिस सुरु गरिरहेका छन्। यसैबीच राप्रपा मनाउन नसकेपछि प्रधानमन्त्री प्रचण्डले सभामुखले राजीनामा गर्नुपर्ने भयो भनेर सन्देश पठाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई मनाएर कोशी प्रदेशमा सरकार बनाउने सत्तारूढ दल गठबन्धनको प्रयास असफल भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले सत्ता सहकारीको प्रस्ताव अस्वीकार गरेपछि सत्तारूढ दल गठबन्धनको पहिलो विकल्प नै असफल भएको हो। सर्वोच्च अदालतको आदेश अनुसार प्रदेश प्रमुख परशुराम खपाङले 16 गतेभित्र दाबी पेश गर्ने आह्वान गरे लगत्तै राप्रपा मनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफै लागिरहेका छन्। तर देउबा र प्रचण्डलाई राजेन्द्र लिङदेलले अहिले सरकार बनाउन साथ दिन नसकिने जवाब फर्काएका हुन्। उच्च स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले सङ्घ र सबै प्रदेश सरकारमा सहकारीको प्रस्ताव राजेन्द्र लिङदेलसँग गरेका थिए, तर राजेन्द्र लिङदेलले सत्ता अहिले प्राथमिकतामा नरहेको जवाब फर्काएका हुन्। 10 पुसमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन साथ दिएका राजेन्द्र लिङदेलले अहिलेकै अवस्थामा सरकारमा नआउने अडान राखेको ती स्रोतले बताएको छ। राजेन्द्र लिङदेलको सकारात्मक जवाब नपाएका प्रधानमन्त्री प्रचण्डले आइतबार साँझ कोशीका नेताहरूसँग कुराकानी गरेका छन्। राप्रपाले सत्ता बनाउन साथ नदिने भयो, अर्को विकल्पमा जानुपर्ने भयो, प्रचण्डको ब्रिफिङ रहेको थियो। त्यस छलफलमा सहभागी एक नेताका अनुसार सर्वोच्च अदालतले संयुक्त सरकार बनाउन दिएको समयसीमाभित्र राप्रपा बनाउन नसकिने निष्कर्षमा समेत प्रधानमन्त्री प्रचण्डले पुगेको बताएका छन्। कोशीमा सरकार बनाउन राप्रपाको साथ लिने सत्तारूढ दल नेतृत्वको पहिलो विकल्पमा थियो। यदि 6 सिटको राप्रपाले साथ दिँदा कोशी प्रदेश सभामा काङ्ग्रेस नेतृत्वको सत्तारूढ दलसँग सभामुख बाहेक पनि 52 प्रदेशसभा सदस्य हुन्थ्यो। सभामुख बाबुराम गौतम समेत हस्ताक्षर बुझाएर मुख्यमन्त्री नियुक्त काङ्ग्रेस नेता उद्धव थापालाई सर्वोच्च अदालतले पदमुक्त गरेकाले राप्रपाको संयुक्त सरकारका निमित्त अनिवार्य जस्तै रहेको छ। दर्शकबिन यसैबीच यता नयाँ प्रधान न्यायाधीश नियुक्त गर्न चाँडै संवैधानिक परिषद बैठक बोलाउने 3 नेताबीच सहमति भएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच नयाँ प्रधान न्यायाधीश नियुक्त गर्नका लागि चाँडै संवैधानिक परिषद बैठक बोलाउने सहमति भएको छ। आइतबार 3 दलका शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल भएको थियो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको पदावधि साउन 20 गते सकिँदैछ। प्रधान न्यायाधीशको कार्यकाल सकिनु 1 महिना अघि नै नयाँ प्रधान न्यायाधीश नियुक्त सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। छलफलका क्रममा संवैधानिक परिषदको बैठक राखेर प्रधान न्यायाधीश नियुक्तका लागि सिफारिस गर्ने र सांसदलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। संवैधानिक परिषदका प्रमुख प्रधानमन्त्री दाहालले अन्य सदस्यसँग छलफल गरेर चाँडै संवैधानिक परिषद बैठक बोलाउने समेत जानकारी दिएका छन्। दर्शकबिन यता लेखा समितिमा सुन तस्करीको प्रवेश भएको छ। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट भित्रिएको क्विन्टलभन्दा बढी तस्करीको सुन प्रकरणबारे प्रतिनिधि सभा अन्तर्गत रहेको सार्वजनिक लेखा समितिले चासो दिएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा यसबारे छलफल गर्ने कार्यसूची तय नभए पनि यो विषयले छलफलमा प्रवेश पाउनुका साथै सरकारलाई छानबिन समिति गठनका लागि ध्यान आकर्षण गराउने निर्णय समेत भएको छ। बैठकमा नेकपा एमाले सांसद योगेश कुमार भट्टराईले यो विषयलाई समितिमा उठान गरेपछि अन्य दलका सांसदहरूले पनि यो विषयमा समितिमा छलफल हुनुपर्ने र छानबिन समिति गठनका लागि सरकारलाई निर्देशन दिने विषयमा छलफल गरेका हुन्। बैठकमा सांसद रामकृष्ण यादवले देशको जति बजेट छ त्यति मूल्य बराबरको सुन एयरपोर्टबाट तस्करी भई आइरहेको बताउँदै यसबारे छानबिनका लागि समिति छानबिन गठन गर्नका लागि समितिले सरकारलाई निर्देशन दिन
आग्रह गरेका हुन्। यस्तै उनले तराई जिल्लाहरूमा खानेपानी र सिँचाइका लागि पनि अभावको समस्या भएकाले मुख्य सुखग्रस्त क्षेत्रमा घोषणा गर्न सरकारलाई निर्देशन दिनुपर्ने समेत माग गरिएको छ। यस्तै तराईका जिल्लाहरूमा नागरिकता बनाउन पासपोर्ट बनाउन सर्वसाधारणको ठूलो भिड लाग्ने गरेको तर उनीहरूले सहज रूपमा सेवा लिन नसकेको पनि ध्यान आकर्षण गराइएको छ। लेखा समितिमा सुन तस्करीको प्रकरण प्रवेश गरेपछि छानबिन समिति गठनका लागि सरकारको ध्यान आकर्षण गराइएको छ। दर्शकबिन यसैबीच यता मोरङमा विपरीत दिशाबाट साइकल चलाइरहेको भन्दै एक मजदुरमाथि मुक्का हान्ने विराटनगरका आयुष भेटवाल विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ। आइतबार मोरङ जिल्ला अदालतमा 19 वर्षीय आयुष र उनका साथी 17 वर्षीय किशोर विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको अदालत सूचना अधिकारी होम बहादुर बुढाथोकीले जानकारी दिएका छन्। किशोर भने हाल फरार रहेका छन्। उनी विरुद्ध 10 वर्ष कैद र 1 लाख रुपियाँ जरिमाना माग गरिएको छ। मुद्दा दायर भइसके सोमबारबाट अदालतले बयान लिने उनले बताएका छन्। यसैबीच बयान सकिएपछि थुनचेक बहस हुनेछ। घटनामा संलग्न भएकाहरूका तेह्रथुम फेदाप गाउँपालिकाका 30 वर्षीय रोशन कार्के विरुद्ध भने मुद्दा नचल्ने निर्णय सरकारी वकिल कार्यालयको रहेको छ। गत सार 20 गते करिब राति 8 बजे घरबाट घर फर्किरहेका 27 वर्षीय पवन कुमार शाहलाई आयुषले मुक्का हानेर ढालिदिएका थिए। 15-3445 नम्बरको कारमा सवार आयुष र उनका साथीले विपरीत दिशाबाट साइकलमा फर्किरहेका साथीहरूमाथि मुक्का हानेका थिए। मुक्का हानेपछि बेहोस भएका शाहलाई उनीहरूले घिसार्दै सडकको छेउ लगेर हिँडेका थिए। उक्त घटना सीसीटीभीमा कैद भएपछि आयुष भोलिपल्ट पक्राउ परेका थिए। उनलाई छुटाउन नेतादेखि मन्त्रीसम्मको दबाव आएको प्रहरी स्रोतले जानकारी दिएको छ। दर्शकबिन यस्ता हत्यारा तथा ज्यान मार्न खोज्नेहरूलाई कस्तो सजाय हुनुपर्छ तपाईहरूले मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको धुम्बराई स्थित केन्द्रीय कार्यालय भत्काउने तयारी गरेको छ। 13 असोज 2079मै कार्यालय हटाउन सूचना टाँच गरेको महानगरपालिकाले 12 साउनमा 3 दिन समय दिएर कार्यालय हटाउन भनेको थियो। आज सोमबारको समय सीमा दिएका छौँ। हाइटेन्सन लाइन मुनि कुनै पनि घर बनाउन वा कार्यालय सञ्चालन गर्न मिल्दैन। कार्यालय नहटे हामी आफै डोजर चलाउँछौँ, नगर प्रहरी प्रमुख राजु पाण्डेले बताएका छन्। राप्रपाको कार्यालय भत्काउने निर्णय भइसकेको भन्दै उनले भने हटेन भने हामी डोजर नै चलाउँछौँ। राप्रपाको पार्टी कार्यालय भएको जग्गादेखि माथि विद्युत प्रसारण लाइन छ, हाइटेन्सन लाइन छ। हाइटेन्सन लाइन मुनि संरचना निर्माण गर्न नपाइने कानुनी व्यवस्था छ भने यस्ता ठाउँमा दुर्घटनाको जोखिम पनि हुन्छ। तत्काल हटाउनु पर्ने कुनै कारण नभएको उता राप्रपाले जवाब दिएको छ। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले भने आफ्नो पार्टी कार्यालय भत्काइहाल्नु पर्ने पनि कुनै कारण नभएको बताएका छन्। हामी हाइटेन्सन लाइन मुनिको भवनमा बसिरहेका छौँ। यसको नक्सा पास छैन तर अहिले नै हटाइहाल्नु पर्ने भन्ने छैन। उनले भने नक्सा पासको लागि निवेदन र पैसा बुझाइसकेको भन्दै उनले हाइटेन्सन लाइन मुनि धेरै संरचना रहेकाले राप्रपाको कार्यालय मात्र भत्काउनु उचित नहुने बताएका छन्। महानगरको कतिपय आफ्नै कार्यालय हाइटेन्सन मुनि छ। पहिले आफ्नै घर भत्काए हुन्छ नि त, तर राप्रपाकै अफिस भत्काइहाल्नु पर्ने चाहिँ के छ र राणाले प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता गौर हत्याकाण्डका दोषीलाई पक्राउ गरी कानुनी कारबाहीमा ल्याउन तथा माग गर्दै रौतहटमा आइतबार प्रदर्शन भएको छ। 2063 चैत 7 गते मधेसी जनअधिकार फोरम र माओवादी बीच सदरमुकाम गौरमा झडप हुँदा माओवादीका 27 कार्यकर्ताले ज्यान गुमाउनु परेको थियो। गौर हत्याकाण्ड भएको 70 वर्षपछि पनि न्याय नपाएको भन्दै प्रभु शाह नेतृत्वको आम जनता पार्टीले आइतबार गौर रौतहटमा मोटरसाइकल र्याली निकालेर प्रदर्शन गरेको हो। पीडित परिवारका सदस्यहरू सहभागी सो प्रदर्शनमा प्रदर्शनकारीले हाल जसपाका अध्यक्ष रहेका तत्कालीन मधेस जनअधिकार फोरमका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवको योजनामा उक्त हत्याकाण्ड भएकाले उनलाई तत्काल पक्राउ गर्नुपर्ने माग गरेका छन्। अध्यक्ष यादव विरुद्ध जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी समेत दर्ता गरेको बताइएको छ। घटनाका पीडितहरूले रौतहटको चन्द्र निगाहपुरमा अनिश्चितकालीनका लागि धरना शनिबार सुरु गरेका छन्। धरनामा बसेका शहीद परिवारको समर्थनमा चन्द्रनिगाहपुरमा मोटरसाइकल र्याली निकालिएको समेत जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालमा पाएको मतको सदुपयोग गर्न सकेको भए 2079 सालको निर्वाचनमा कम्युनिस्ट पार्टीहरूले 2/3 भन्दा बढी सिट जित्ने दावी गरेका छन्। आइतबार नेकपा एकीकृत समाजवादी पार्टी मनाङ काठमाडौँ सम्पर्क मञ्चको 5औं सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष नेपालले 2074 सालको निर्वाचनमा कम्युनिस्ट पार्टीले करिब 2/3 मत ल्याएको भए पनि त्यसको सदुपयोग गर्न नसकेको बताएका छन्। उनले त्यस बेलामा सरकार र पार्टी राम्ररी चलाएको भए 2079 सालको निर्वाचनमा 2/3 भन्दा बढी सिट जित्ने बताएका हुन्। उनले नेपालमा कम्युनिस्ट पार्टीहरू सबैतिर फैलिएको बताउँदै कम्युनिस्ट पार्टीहरू विश्वभर फैलिएका भन्दै उनले ल्याटिन अमेरिकी देशहरू, युरोप र अफ्रिकाका कतिपय देशहरूमा वामपन्थी पार्टीका नेताहरू राष्ट्रपति निर्वाचित भइसकेको बताएका हुन्। उनले भने समाजवादको नारा नेपालमा मात्रै नभई संसारका अरू देशमा पनि गुन्जिरहेको उनले टिप्पणी गरेका छन्। उनले भने आज नेपालको राजनीतिक कम्युनिस्ट पार्टी सबैतिर फैलिएको पाइन्छ। 2074 सालको चुनावमा कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गरेको थियो। त्यसको राम्ररी सदुपयोग गर्न सकिएको भए, राम्ररी चलाएको भए, पार्टी राम्ररी चलेको भए 2079 सालको चुनावमा त्योभन्दा बढी सिट पाउने हामी हुन्थ्यौँ, त्योभन्दा बढी मत हामीले प्राप्त गर्न सक्थ्यौँ। अहिले संसारमा पनि कम्युनिस्टहरू फैलिएका छन्, वामपन्थी राष्ट्रपतिहरू चुनावमा जितिरहेका छन्, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नयाँ जहाज अब नेपालमा छिट्टै आउँछ तर कमिसन नआउने मन्त्री सुधन किरातीले घोषणा गरेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किरातीले नेपाल एयरलाइन्सले छिट्टै नयाँ जहाज खरिद गर्ने बताएका छन्। प्रेस सेन्टर नेपाल झापाले बिर्ता मोडमा आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, समृद्धिका लागि जहाज विकास महत्त्वपूर्ण हुने भएकाले थप जहाज ल्याउन लागि समेत बताएका छन्। हाम्रो जस्तो भूपरिवेष्टित मुलुकको समृद्धिका लागि जहाज महत्त्वपूर्ण हुँदो रहेछ। उनले भने 3वटा नयाँ र 2वटा पुराना जहाज खरिद प्रक्रियामा रहेको छ। छिट्टै ती जहाजहरू आउँछन् तर कमिसन आउँदैन। नेपाली जहाजकै कनेक्सन फ्लाइटबाट नेपाली उत्पादनहरू विदेश निर्यात गरेर समृद्धि हासिल गर्न सकिने उनको भनाइरहेको छ। मन्त्रालयमा आफू आएपछि भ्रष्टाचारका पुवालहरू टाल्ने काम गरिरहेको भन्दै उनले 4 अर्ब ऋण तिरेर नयाँ जहाज किन्न सक्ने अवस्थामा आएको बताउँदै देशको ठूलो समस्या भ्रष्टाचार हो, यसको अरू अत्यन्त जरुरी छ कदम हामीले चाल्दैछौँ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता 4वटा प्रदेशमा बिहानैदेखि वर्षा भएको छ। सडक तथा हवाई यातायात अवरुद्ध हुन सक्ने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज देशका केही प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा आज मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। भारी वर्षाका कारण हुन सक्ने नदी जलसतह बग्ने, गोब्रान, बहाव, बाढी, पहिरो, भूक्षय तथा जस्ता प्रकोपबाट बच्न आवश्यक सतर्क हुन विभागले आग्रह गरेको छ। भारी वर्षा अगाडि बाढी र पहिरोका कारण जनस्वास्थ्य, कृषि, दैनिक जनजीविका, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिममा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि विभागले अनुरोध गरेको छ। विभागका अनुसार आज बिहान देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा कोशी, बागमती र सुदूरपश्चिममा प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रुकुममा पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ, 1 जना घाइते भएको खबर प्राप्त भएको छ। रुकुम पश्चिममा पहिरो खस्दा 2 जनाको मृत्यु भएको हो। बाफीकोट गाउँपालिका 7 को बाँसथलमा घाँस काट्ने क्रममा पहिरोको ढिस्कोले खस्दा स्थानीय 1 महिला र 1 पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। मृत्यु हुनेमा बाफीकोट 7 की 45 वर्षीय धनमाया खत्री र सोही ठाउँका 44 वर्षीय कालीबहादुर खड्का रहेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नमराज भट्टराईले जानकारी दिएका छन्। प्रहरी नायब उपरीक्षक भट्टराईका अनुसार उनीहरू करिब 500 मिटर तल खसेको र ढुङ्गाले च्यापिएको अवस्थामा फेला परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता हवाई टिकटमा भ्याट लगाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। यसैबीच सर्वोच्च अदालतले हवाई टिकटमा मूल्य अभिवृद्धि कर लगाउने निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले हवाई टिकटमा भ्याट लगाउने सरकारको निर्णय विरुद्ध नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नट्टाले दायर गरेको रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै यस सम्बन्धमा के कसो
भएको हो भन्ने बारेमा दुवै पक्षलाई छलफलका लागि बोलाइएको बताइएको छ। नड्डाले हवाई टिकटमा भ्याट लगाउने सरकारको निर्णय गैरकानुनी र अव्यावहारिक भएको भन्दै यसले नेपालको पर्यटन उद्योग थप सङ्कटमा पर्ने जिकिर गर्दै उत्प्रेषण आदेशले बदर गर्न माग समेत गरेको बुझिएको छ। दर्शकबिन यसैबीच यता भारतले चामलको निर्यात ठप्प पारेको छ। भारतले मूल्य वृद्धि नियन्त्रण गर्न भन्दै 4 साउनदेखि बासमती चामल बाहेकको चामल निर्यातमा रोक लगाएपछि सरकारले आपूर्ति व्यवस्था बिथलिन सक्ने निष्कर्ष निकालेको छ। आइतबार सिंहदरबारमा मुख्य सचिव वैकुण्ठ अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय अनुसन्धान समिति बैठकले खाद्यान्नको मूल्य सकिन सक्ने र अभाव शमन सिर्जना हुन सक्ने निष्कर्ष निकाल्दै त्यसका विरुद्ध लड्न विभिन्न कामहरू अगाडि बढाउने निर्णय गरेको छ। भारतले मोटा जिरा मसिना लगायतका चामल निर्यातमा रोक लगाएको छ। नेपालमा भारतबाट ठुलो मात्रामा चामल आयात हुने गरेको छ। भारत चीनपछिको सबैभन्दा धेरै धान उत्पादन गर्ने देश हो भने नेपालले देशभित्र खपत हुने कुल चामलको करिब 20% आयातले थेग्ने गरेको छ। करिब 70 लाख मेट्रिक टन धान खपत हुने मध्ये 15 लाख मेट्रिक टन भन्दा धेरै चामल आयातको भरमा आपूर्ति हुन्छ। नेपालमा गत आर्थिक वर्ष 2079-80 को 15 अर्ब भन्दा बढीको चामल आयात भएको छ। यसै कारण भारतले खाद्यान्न हुन सक्ने देखेर गरे तापनि त्यसको सोझो असर भने नेपालमा देखिन सक्ने जोखिम रहेको छ। अब यो जोखिमको मूल्याङ्कन गर्दै अगाडि बढ्न सरकारले विषयगत मन्त्रालयहरूलाई सचेत गराएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय स्रोतका अनुसार भारतले चामल निर्यातमा प्रतिबन्ध लगाउँदा बजारमा पर्न सक्ने प्रभावहरूलाई हेरेर कदम चाल्ने निर्णय गरेको छ। त्यसका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्यान्न अभाव नहुने सुनिश्चित गर्न जिम्मेवारी समेत दिएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पाकिस्तानमा राजनीतिक सभास्थलमा बम विस्फोट हुँदा कम्तीमा 40 जना भन्दा बढीको मृत्यु भएको छ। इस्लामाबाद पाकिस्तानको उत्तरी पश्चिम क्षेत्रमा रहेको एक कट्टरपन्थी इस्लामिक जमित उलेमा इस्लाम एफ पार्टीको राजनीतिक भेलामा बम विस्फोट हुँदा कम्तीमा 35 जनाको मृत्यु भएको छ। आइतबार भएको घटनामा 200 भन्दा बढी जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घटनामा मृतक हुने सङ्ख्या अझै बढ्न सक्ने प्रत्यक्षदर्शीहरूले जानकारी दिएका छन्। घटनाको पुष्टि गर्दै खबैर पख्तुनख्वा प्रान्तका प्रहरी महानिरीक्षक अख्तर हायत गन्दपुरले एएफपीसँग भनी पार्टीका एक वरिष्ठ नेताले समूहहरूलाई सम्बोधन गर्ने क्रम रहेको थियो, तर उहाँ आउनु अघि बम विस्फोट भएको थियो। भारतीय सञ्चार संस्था एनआईका अनुसार उक्त घटनामा उक्त पार्टीको स्थानीय एक नेताको पनि मृत्यु भएको छ। प्रान्तीय गभर्नर हाजी गुलाम आलले मृतकको सङ्ख्याको पछिल्लो विवरणलाई पुष्टि गर्दै सरकारले आक्रमणमा संलग्न व्यक्ति र समूहबारे गहन अनुसन्धान सुरु गरिसकेको बताएको छ। अफगानिस्तानसँग सीमा जोडिएको साका सहरमा यसै वर्षको अन्त्यमा हुन लागेको निर्वाचन अघि हुन लागेको जमियत उमेलमा इस्लामाबाद एफ पार्टीको अधिवेशनलाई लक्षित गरेर बम विस्फोट गराइएको अनुमान प्रहरीको प्रारम्भिक टोलीले निष्कर्ष निकालेको बताइएको छ।